कुनै कुशल चित्रकारले बनाएको पेन्टिङ जस्तो यो तस्बिर जुमलाको सिन्जा उपत्यकाको हो। मार्सी धान खेतीको यो मनमोहक फाँटले कसलाई लोभ्याउँदैन र? जुमलामा उत्पादन हुने मार्सीको माग देशैभर छ। जुम्लाको हिमा र तिला आसपास क्षेत्रलाई मार्सी धान करिडोरको रूपमा विकास गर्न सरकारले परियोजना नै बनाएको छ। कृषि विकास कार्यालयका अनुसार जुम्लामा 1200 हेक्टरमा मार्सी धानको खेती हुने गरेको छ।